ओम शांति। ओम शांति। ओम शांति। तो आज बाबाले विशेष गरेर आफूले आफूसँग प्रश्न गर्ने कि म कति समय परमात्माको स्मृतिमा रहन्छु, कति समयसम्म आत्मस्वरूपमा स्थित हुन्छु, देही अभिमानी रहन्छु। आफूले आफूसँगै यो प्रश्न सोध। सारा दिनभरिमा प्रतिपल आत्मा अभिमानी र देहभान हैन, आत्मा अभिमानमा आएपछि जीवनमा सुख, शान्ति, समृद्धि, आनन्द, खुसी प्राप्त हुन्छ भने देह अभिमानबाट के हुन्छ? दुःख, अशान्ति, निरस्ता। बाबाले भन्नुहुन्छ यो देहभान एउटा पर्दा हो जसले परमात्मालाई र आत्मालाई देख्न दिँदैन। त्यसकारण यो पर्दालाई जबसम्म अनावरण गर्दैनौ तबसम्म आत्माको अनुभूति हुन सक्दैन। बाबाले यो आत्मा अनुभूति गर्ने निरन्तर अभ्यास गर, मेहनत गर हैन। जसरी पण्डितले चण्डन घोड्दछन् त्यसरी म आत्मा हुँ भनेर यसलाई के गर, पक्का गर। बाबाले भन्नुहुन्छ जसरी पिताश्री ब्रह्म बाबाले यो अभ्यासलाई आफ्नो पुरुषार्थको प्रथम सुरुवातको दिनमा यो अभ्यासलाई के गर्नुभयो भन्दा आफ्नो लक्ष्य बनाउनु भयो। हरेक व्यक्ति एक आत्मा हुनुहुन्छ, म एक आत्मा हुँ र परिवारको सबै सदस्यहरू पनि आत्मा हुनुहुन्छ। यसरी बाबाले आत्मालाई हेर्ने, आत्माको दर्शन गर्ने, आत्मद्रष्टाको पाठलाई एकदम पक्का बनाउनु भयो। तब नै उहाँले हर परिस्थितिमा उहाँले सकारात्मक रोल खेल्न सक्नुभयो। त्यसकारणले बाबाले यो आत्मा अभिमानी जो अवस्था छ, यो सच्चिदानन्द स्वरूप, यो आफैमा सच्चित आनन्द स्वरूप छ हैन। आनन्द बाहिर छैन, आत्मा आनन्द स्वरूप छ। र आत्मा जब हामी आफूले आफूलाई आत्मा सम्झिन्छौँ तब मात्र हामीलाई भगवानको याद आउँछ। नत्र कदापि पनि कुनै पनि तरिकाले, कुनै पनि प्रयासले परमात्माको याद आउन सक्दैन जबसम्म आफूलाई यो आत्मा स्मृतिको धरातल पक्का बनाउँदैनौँ। त्यसैले बाबाले कति बेला हामीलाई आत्मा अभिमानी, कहिले निराकारी अवस्था, कहिले देही अभिमानी, कहिले विदेही अवस्था, कहिले अशरीरी अवस्था, कहिले फेरि निराकारी अवस्था। शब्द हैन, भाव एउटै हो, तर यसको विभिन्न किसिमबाट बाबाले परिभाषा आत्मा अभिमानी अवस्थाको विषयमा बताउनु भएको छ। त्यसैले आफूले आफूलाई आत्मामा नढालेसम्म हामी योगी बन्न सक्दैनौँ। त्यही भएर आज सारा दिनभरिको लागि बाबाले होमवर्क दिनुभएको छ। कति समयसम्म म आत्मा अभिमानी बने, आत्मालाई देख्ने अभ्यास गरे हैन। यसको चाहिँ लेखाजोखा गर, आफूले आफूसँग नै प्रश्न सोध भनेर आज बाबाले विशेष गरेर देही अभिमानी अवस्थाको विषयमा पाठ पढाउनु भएको छ। तो आज मिति 2078 वैशाख 21 गते मंगलबारको दिन, तदनुसार 4/5/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा स्वयं बाबा भन्नुहुन्छ, मिठे बच्चे आफूले आफैसँग सोध, म कति समय बाबाको यादमा रहन्छु। देही अभिमानी स्थिति कति समय रहन्छ। बाबाले आफूले आफूसँग नै क्वेसन गर्ने, प्रश्न गर्ने, भित्रभित्रै कति समयसम्म समयलाई लिकेज अथवा समयलाई व्यर्थ त गुमाइरहेको छैन, लिक त भइरहेको छैन, यादमा रहन्छु भन्ने कुराको लेखाजोखा गर। देही अभिमानी स्थिति कति समय रहन्छ। प्रश्न छ, तकदीरवान बच्चाले नै बाबाको कुन चाहिँ निर्देशन पालन गर्छन्। जो भाग्यशाली जीवात्मा छन् उनीहरूले बाबाको कुन चाहिँ श्रीमतलाई पालन गर्छन्। उत्तर छ, बाबाको निर्देशन छ, मिठे बच्चे आत्मा अभिमानी भव, तिमी सबै आत्माहरू पुरुष हौ
स्त्री होइनौ। तिम्रो आत्मामा नै सारा पाठ भरिएको छ। अब यही मेहनत वा अभ्यास गर। म कसरी देही अभिमानी रहन सक्छु? हैन, यही अभ्यास गर, यही मेहनत गर, यही पुरुषार्थ गर कि म आत्मस्वरूपमा स्थित कसरी हुन सक्छु। यही उच्च लक्ष्य हो। बाबाले यो पुरुषार्थको अन्तिम र उच्च लक्ष्य नै यही हो, हैन, अशरीरी बन्नु, निराकार बन्नु। गीत स तकदीर जगाकर आई हो, नई दुनिया बसाकर लाई हो। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूले गीत सुन्यो। रूहानी बच्चा अर्थात जीवका आत्माहरूले भने, हामी नयाँ दुनियाँको तकदीर अर्थात स्वर्गको तकदीर बनाएर रूहानी बाबासँग बसेका छौं। अब बच्चाहरू रूहानी अभिमानी अर्थात आत्मा अभिमानी बन्नु छ। ठूलो भन्दा ठूलो मेहनत यो हो। आफूलाई आत्मा सम्झ र यस्तो सम्झ, म आत्माले 84 जन्म लिएको छु। कहिले बेरिस्टर, कहिले के बनेको हो। आत्मा पुरुष हो, हैन, आत्मा जहिले पनि के हो? पुरुष हो, स्त्री होइन। आफूलाई स्त्री सम्झिनु हुँदैन कहिले पनि। म आत्मा पुरुष हुँ भन्ने सोच्ने। आत्मा पुरुष हो, सबै भाइ भाइ हुन्, न कि दिदी बहिनी। आत्माले भन्छ यो मेरो शरीर हो, त्यसैले यस हिसाबले आत्मा पुरुष, यो शरीर स्त्री भयो। हैन, शरीर स्त्री, आत्मा त पुरुष। हरेक कुरालाई राम्रोसँग बुझ्नु छ। बाबाले धेरै विशाल महीन बुद्धि बनाउनुहुन्छ। अहिले तिमीलाई थाहा छ, म आत्माले 84 जन्म लिएको छु। संस्कार राम्रो वा नराम्रो आत्मामा रहन्छ। ती संस्कारहरू अनुसार शरीर पनि त्यस्तै मिल्छ। बाबाले फेरि बताउनु भयो, जस्तो संस्कार हुन्छ आत्मामा गुण हुन्छ, त्यो गुण अनुसार, संस्कार अनुसार जीवात्मालाई दोस्रो देह प्राप्त हुन्छ। जस्तो गुण छ, रजोगुण, तमोगुण, सतोगुण, गुण अनुसार नै त्यस्तै शरीर। कसैलाई निरोगी शरीर, कसैलाई रोगी शरीर, हैन, कसैलाई केही पनि नभइकन अचानक मृत्यु हुन्छ, कसैलाई 25-30 वर्षसम्म बेडमा बसेर, हस्पिटलमा बसेर एकदम दुःख पाएर मृत्यु हुन्छ। त्यसकारणले शरीर संस्कार अनुसार शरीर पनि त्यस्तै मिल्छ। सारा हिसाब आत्मा माथि छ। यसमा धेरै ठूलो मेहनत छ। जन्म जन्मान्तर लौकिक बाबालाई याद गर्यौ। अब पारलौकिक बाबालाई याद गर्नु छ। आफूलाई घरिघरि आत्मा सम्झिनु छ। हामी आत्माले यो शरीर लिन्छौं। अहिले हामी आत्माहरूलाई बाबाले पढाउनुहुन्छ। यो हो रूहानी ज्ञान जुन रूहानी बाबाले दिनुहुन्छ। पहिलो मुख्य कुरा हो बच्चाहरू देही अभिमानी भएर रहनु छ। बाबाले आत्मा स्वरूपमा स्थित हुनु, आत्मिक भावको धारणा गर्नु, आत्मिक दृष्टि, आत्मिक स्मृति, आत्मिक भाव, आत्मिक, हैन, आत्मिक आत्मा अभिमान, सबै कुरामा, सोचाइमा, बोलाइमा, हेराइमा आत्मिक भावलाई विकास गर। पहिलो मुख्य कुरा हो बच्चाहरू देही अभिमानी भएर रहनु छ। देही अभिमानी भएर रहनु यो धेरै उच्च लक्ष्य हो। ज्ञान उच्च होइन, ज्ञानमा मेहनत छैन। शिव बाबाले भन्नुहुन्छ ज्ञान भन्दा ठूलो अभ्यास हो, अभ्यास भन्दा ठूलो ध्यान हो, ध्यान भन्दा पनि ठूलो के हो? समस्त कर्मको फलको त्याग हो। किनकि त्यागबाट नै जीवात्मालाई, मनुष्य आत्मालाई तत्काल शान्ति प्राप्त हुन्छ, हैन। त्याग बिना त्याग शान्ति मिल्दैन। त्यसकारणले त्यागबाट शान्ति, फेरि तपस्या हुन्छ, हैन। त्यसकारणले पहिलो मुख्य कुरा हो बच्चाहरू देही अभिमानी भएर रहनु। देही अभिमानी भएर रहनु यो धेरै उच्च लक्ष्य हो। ज्ञान उच्च होइन, ज्ञानमा मेहनत छैन।
ज्ञानमा मेहनत छैन सृष्टि चक्रलाई जान्नु। यो हो इतिहास भूगोल। उच्चभन्दा उच्च बाबा हुनुहुन्छ। फेरि छन् सूक्ष्म वतनका देवताहरू। विश्वको इतिहास भूगोल त मनुष्य सृष्टिमा हुन्छ। मूल वतन सूक्ष्म वतनमा कुनै इतिहास भूगोल हुँदैन। त्यो हो नै शान्तिधाम। सत्ययुग हो सुखधाम, कलियुग हो दुःखधाम। यहाँ रावण राज्यमा कसैलाई शान्ति मिल्न सक्दैन। अब तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ। हामी आत्माहरू हौ नै शान्तिधाममा रहनेहरू। यी अङ्गहरू कर्म गर्नको लागि हुन्, चाहे कर्म गर वा नगर। हामी त आत्मा हौ। हाम्रो स्वधर्म शान्ति हो। कर्मयोगी हौ नि, कर्म पनि अवश्य गर्नु छ। कर्म सन्यासी कहिल्यै हुन सकिँदैन। यो पनि यी सन्यासीहरूको पाठ हो। घरबार छोडेर जान्छन्, खाना पकाउँदैनन्, गृहस्थीहरूसँग भिक्षा माग्छन्। फेरि पनि ती गृहस्थीहरू कहाँ खान्छन्। घरबार छोडेर कर्म त फेरि पनि गर्छन्। कर्म सन्यास त हुन सक्दैन। कर्म सन्यास तब हुन्छ जब आत्मा शान्तिधाममा रहन्छ। त्यहाँ कर्म इन्द्रियहरू नै हुँदैनन् भने कर्म कसरी गर्ने? बाबाले परमधाममा कर्म इन्द्रियहरू हुँदैनन्, अङ्ग नै हुँदैन, एउटा पनि अङ्ग हुँदैन। केवल आत्मा अशरीरी निराकार अवस्थामा हुन्छ। त्यसैले त्यहाँ कर्मको कुरा हुँदैन। त्यसैले यो संसारलाई, पृथ्वीलाई नै कर्म क्षेत्र बनिन्छ। यसलाई कर्म क्षेत्र बनिन्छ। कर्म क्षेत्रमा सबै आउनुपर्छ, सबै जीवात्मालाई। त्यो हो शान्तिधाम अथवा मूल वतन। यस्तो होइन ब्रह्ममा आत्मा लीन हुनु छ। आत्माहरू शान्तिधामका निवासी हुन्। फेरि यहाँ कर्म क्षेत्रमा पाठ खेल्न आउँछन्। यो हो विस्तृत कुरा। छोटकरीमा त भनिन्छ आफूलाई आत्मनिश्चय गर अनि बाबालाई याद गर, तब विकर्म विनाश हुन्छ। यसलाई नै भारत खण्डको प्राचीन योग भनिन्छ। हैन, योग भनेको के त? योग भनेको आफूलाई निराकार आत्मा सम्झेर निराकारी वतनमा निराकार पिता परमात्माको लवलीन भएर यादमा रहनु नै के भयो? योग भयो। हैन, भारत खण्डको प्राचीन योग भनिन्छ। वास्तवमा यसलाई योग पनि होइन, याद भन्नुपर्छ। यसमा मेहनत छ। योगी धेरै कम बन्छन्। योगको शिक्षा पहिला चाहिन्छ, पछि ज्ञान। पहिला मुख्य हो बाबाको याद। बाबा भन्नुहुन्छ देही अभिमानी बन। यो हो रूहानी यादको यात्रा, ज्ञानको यात्रा होइन। हैन, ज्ञानको यात्रा होइन। यसमा धेरै मेहनत गर्नुपर्छ। कोही त बिके कहलाउँछन् तर बाबालाई याद गर्दैनन्। बाबा आएर ब्रह्मद्वारा तिमी बच्चाहरूलाई देही अभिमानी बनाउनुहुन्छ। यिनी देह अभिमानी थिए। हैन, अहिले देही अभिमानी बन्ने पुरुषार्थ चलिरहेको छ। ब्रह्मा कुनै भगवान होइनन्। हैन, ब्रह्मा बाबा के हुनुहुन्न? भगवान हुनुहुन्न। तर भगवानबाट कहिले पनि के हुनुहुन्न? बाबा बिछोड हुनुहुन्न। सदा लवलीन भगवानसँग कम्बाइन्ड हुनुहुन्छ। ब्रह्मा कुनै भगवान होइनन्। यहाँ त सबै मनुष्य मात्र पतित छन्। पावन श्रेष्ठचारी एउटा पनि छैन। आत्माको लागि नै भनिन्छ पुण्य आत्मा पापात्मा। हैन, पुण्य शरीर पाप शरीर त भनिन्न। पुण्य आत्मा पापी आत्मा भनिन्छ। आत्मामा नै पाप र पुण्यको लेपसेप रहन्छ, रेकर्ड रहन्छ। त्यसैले आत्मासँग नै त्यो शब्द लाग्दछ। मनुष्यले पनि भन्दछन् मेरो आत्मालाई हैरान नगर, तर बुझ्दैनन् म को हुँ। सोध्ने गरिन्छ हे जीवका आत्मा तिमीले के धन्दा गर्छौ? भन्दछन्
म आत्माले यो शरीरद्वारा फलानो धन्दा गर्छु। सबैभन्दा पहिला यो निश्चय गरेर बाबालाई याद गर। यो रुहानी ज्ञान बाबाले सिवाय कसैले दिन सक्दैन। बाबा आएर देही अभिमानी बनाउनुहुन्छ। यस्तो होइन ज्ञानमा कोही अगाडि जान्छ भने ऊ पक्का देही अभिमानी बनेको हुन्छ। देही अभिमानी जो हुन्छ उसले ज्ञानलाई राम्रोसँग धारणा गरेको हुन्छ। बाँकी त धेरै छन् जसले ज्ञानलाई राम्रोसँग बुझेका छन् तर शिव बाबाको याद भुल्छन्। घरिघरि आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्नु छ। बाबाले पटक पटक आफूलाई आत्मा सम्झिनु छ र बाबालाई याद गर्नु छ। यसमा जिन्न जस्तो हुनुपर्छ। जिन्नको कथा छ। बाबाले पनि यो काम दिनुहुन्छ, मलाई याद गर नत्र मायाले तिमीलाई खाइदिन्छ। माया हो जिन्न, माया हो जिन्न। जति बाबालाई याद गरिन्छ त्यति विकर्म विनाश हुन्छ। म र तिमीलाई धेरै खिचाव हुन्छ। मायाले उल्टो बनाएर तिमीलाई धेरै तुफानमा ल्याउँछ। बुद्धिमा यही याद रहोस्, म आत्मा बाबाको बच्चा हुँ। यस खुसीमा रहनु छ। बाबाले आफूलाई भगवानको बच्चा सम्झिने र खुसीमा रहने। देह अभिमानमा आउनाले मायाले थप्पड लगाउँछ। हात मताईको खेल पनि देखाउँछन् हैन। मुह राखेपछि हराउँछ। तिमीलाई पनि मायाले हैरान पार्दैन यदि बाबाको यादमा बस्यौ भने। यसैमा नै युद्ध चल्छ। तिमीले पुरुषार्थ गर्छौ याद गर्ने, तर मायाले यसरी नाकलाई समात्छ जसकारण याद गर्न दिँदैन। तिमी हैरान भएर सुत्छौ। मायाले के बनाउँछ? हैरान बनाउँछ। हैरान बनाएर के गर्छ? फेरि सुत्छौ भन्नुभयो। सुत्छौ भनेको ओइलाउने, सेलाउने। मायासँग यति युद्ध चल्छ। बाँकी विश्वको इतिहास भूगोल त धेरै सरल छ। तिमीलाई घरिघरि भनिन्छ सदैव सम्झ अब हाम्रो 84 जन्म पूरा भयो। अब हामी जान्छौं बाबासँग मिलन मनाउन। यो याद रहन मुस्किल छ। बाँकी कसैलाई सम्झाउन कुनै मुस्किल छैन। यस्तो होइन मैले त धेरै राम्रो सम्झाउँछु। पहिलो मुख्य कुरा नै छ यादको। प्रदर्शनीमा धेरै आउँछन्। पहिला पहिला यो पाठ सिकाउनु छ। आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गर अनि तम प्रधानबाट सतो प्रधान बन्छौ। पहिलो पाठ नै यो दिनु छ। भारतको प्राचीन योग कसैले सिकाउन सक्दैन। बाबा जब आएर सिकाउनुहुन्छ तब सिक्न सकिन्छ। मनुष्यले मनुष्यलाई राजयोग सिकाउन सक्दैन, असम्भव छ हैन। मान्छेले मान्छेलाई योग राजयोग सिकाउन सक्दैन, असम्भव छ। त्यो राजविद्या राजयोग सिकाउनको लागि नै हामीलाई देही अभिमानी आत्मस्वरूपमा टिकाउनको लागि सारा ज्ञान यसैको लागि दिन परमात्माको अवतरण हुन्छ। सतयुगमा त हुन्छौ नै पावन, त्यहाँ त प्रारब्ध भोग्छौ। त्यहाँ ज्ञान अज्ञानको कुरै हुँदैन हैन। भक्ति मार्गमा नै बाबालाई पुकार्छन् आएर दुःख हरेर सुख दिनुहोस्। सतयुग त्रेतामा कुनै गुरु गोसाई हुँदैनन्। बाबाले न पण्डित न गुरु न गोसाई केही पनि हुँदैन, किनकि त्यहाँ कर्मकाण्ड भक्तिकाण्ड केही पनि हुँदैन। त्यसकारणले गुरुको आवश्यकता हुँदैन, किनकि त्यहाँ सद्गति पनि गर्नु पर्दैन। किनकि हरेक जीवात्मा त्यहाँ हमेशा सद्गतिमा भएको हुनाले सद्गति गर्ने कोही पनि जीवात्मा गुरु या परमात्माको पनि त्यहाँ आवश्यकता हुँदैन। किनकि आत्मा जब दुर्गतिमा हुन्छ उसलाई सद्गति दिनको लागि भगवानको आवश्यकता हुन्छ। साथै मानिसहरूले भगवानलाई नचिनेर देहधारी गुरुलाई पनि सद्गतिको निमित्त बनाउँदछन्।
बाबाले भन्नुहुन्छ भक्ति मार्गमा नै बाबालाई पुकार्छन्, आएर दुःख हरेर सुख दिनुहोस्। सतयुग त्रेतामा कुनै गुरु गोसाई हुँदैनन्, त्यहाँ त सद्गति पाइसकेका हुन्छन्। सद्गतिको वर्षा 21 जन्मको लागि तिमीले पाउन सक्छौ। 21 पिँढी भन्दछन् ब्रह्मा कुमारी त्यो हो जसले 21 पिँढीको उद्धार गर्छन्। यो यहाँ नै गायन गरिन्छ, यहाँ नै तिमीलाई 21 पिँढीको वर्षा मिल्छ। बाबाले भन्नुहुन्छ 21 पिँढीको वर्षा यहाँ मिल्छ। त्यहाँ तिमी एउटै देवी देवता धर्मका हुन्छौ, अरू कुनै धर्म हुँदैन। बाबा आएर तिमीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ। पवित्र नभएसम्म हामी कसरी फर्केर जान सक्छौं? यहाँ त सबै विकारी पतित छन्। जो धर्मस्थापक छन् उनीहरूले फेरि पालना गर्छन्। उनीहरूको धर्मको वृद्धि हुँदै जान्छ। फर्केर कोही पनि जान सक्दैन। एउटा पनि कलाकार फर्केर जान सक्दैन। बिचबाट एउटा पनि आत्मा माथि फर्केर जान सक्दैन। भन्न त मान्छेले भन्छन् कि आत्मा ब्रह्ममा लीन भयो हैन भनेर भन्छन्, तर बाबा भन्नुहुन्छ एउटा पनि कलाकार फर्केर जान सक्दैन। सबैलाई सतोप्रधान सतो रजो तमोमा आउनु नै छ। ब्रह्माको लागि पनि भन्दछन् ब्रह्माको दिन ब्रह्माको रात हुन्छ। के सृष्टिमा एक्लै ब्रह्मा मात्र होलान् त? अहिले तिमी ब्राह्मण कुलको बनिरहेका छौ हैन? तिमी रातमा थियौ, अब दिनमा गइरहेका छौ। बाबाले दिन भनेको जहाँ ज्ञान हुन्छ, समझ हुन्छ, विवेकको जागृति भएको हुन्छ हैन, सद्बुद्धि प्राप्त भएको हुन्छ, यस्तो मानसिक अवस्थालाई के भन्नुहुन्छ? दिन भन्नुहुन्छ। रात भनेको जहाँ विवेक बन्द भएको हुन्छ, बुद्धिले काम गर्दैन, सद्बुद्धिको मुहान बन्द भएको हुन्छ र देह अभिमानमा जीवात्मा देह अभिमानमा आएको हुन्छ। त्यो नै के हो त? अन्धकार। अन्धकारलाई अज्ञान, जसलाई रातसँग तुलना गरिन्छ। बाबाले यसलाई फेरि ब्रह्माको दिन र ब्रह्माको रात, यसलाई बेहदमा लैजानुहुन्छ। के सृष्टिमा एक्लै ब्रह्मा मात्र होलान् त? अहिले तिमी ब्राह्मण कुलको बनिरहेका छौ। तिमी रातमा थियौ, अब दिनमा गइरहेका छौ हैन? अज्ञानबाट ज्ञानमा, तमसोमा ज्योतिर्गमय। बाबाले भन्नुहुन्छ पतितबाट पावन हुनु नै रातबाट दिनमा, पतित विकारी तमोगुणी भनेको रातमा विचरण गर्नु हो हैन, र सतोगुणी ज्ञानवान बन्नु भनेको दिनमा विचरण गर्नु हो। अब दिनमा गइरहेका छौ। तिमीलाई सम्झाइएको छ कति समय पूज्यपनमा रहन्छौ, कति जन्म पुजारी बन्छौ। जबसम्म बाबा आउनुहुन्न तबसम्म कोही भ्रष्टाचारीबाट श्रेष्ठचारी बन्न सक्दैन। भ्रष्टाचारी उसलाई भनिन्छ जो विकारबाट पैदा हुन्छ, त्यसैले यसलाई नर्क भनिन्छ। स्वर्ग र नर्क दुवैमा यदि दुःख भयो भने फेरि त स्वर्ग नै भनिँदैन। जबसम्म पुरा बुझेका हुँदैनन् उल्टो सुल्टो प्रश्न गर्छन्। तिमीले सम्झाउनु छ भारतवर्ष धेरै उच्च थियो। बाबाले भन्नुभयो संसारका सबै मानिसहरूलाई यो सन्देश देऊ, सम्झाऊ, भारत नै संसारमा सबैभन्दा, भारतवर्ष नै संसारमा सबैभन्दा उच्च देश हो। माउन्ट आबु मधुवन नै संसारमा सबैभन्दा ठुलो र महान तीर्थ हो र ज्योतिर्बिन्दु परमात्मा शिव बाबा नै समस्त मनुष्य आत्माहरूका पिता एउटै हुनुहुन्छ, भगवान एउटै हुनुहुन्छ। यो कुरा समस्त मनुष्य आत्माहरूलाई तिमीले सम्झाउनु छ। भारतवर्ष धेरै उच्च थियो। जसरी ईश्वरको महिमा अपरम अपार छ, त्यसै गरी भारतको पनि महिमा अपरम अपार छ। भारत के थियो? यस्तो कसले बनायो हैन? भारत के थियो? सम्पूर्ण पावन थियो हैन, पवित्रता थियो, ज्ञानवान थियो, सतोप्रधान थियो। त यस्तो धनले
अपरिमित धन थियो, हीरा जवाहरतका महल थिए। यस्तो किसिमको सर्वगुणले सर्वसम्पदाले सम्पन्न देश थियो। त्यही भएर बाइबलमा पनि यो कुरा लेखेको छ, क्राइस्टभन्दा 3000 वर्ष पहिला भारत प्याराडाइज थियो, स्वर्ग थियो भनेर बाइबलमा यो कुरा लेखिएको छ। र विभिन्न संस्कृति र सभ्यताले पनि बताउँदछ कि संसारमा स्वर्ग थियो, त्यो सभ्यता थियो, दैवी गुणले सम्पन्न मानवहरू रहन्थे। तर कहिले थियो, कति बेला थियो, त्यो कहिले फेरि त्यसको विनाश भयो, त्यो अहिले कहाँ छ भन्ने कुरा मानिसहरूलाई थाहा छैन। केवल देवी देवताहरूका अवशेष मात्र, त्यो दैवी दुनियाँ, दैवी सभ्यताको अवशेष केवल फोटोको रूपमा, मन्दिरको रूपमा मात्र हामीले देख्दछौँ। त्यो सभ्यता यो संसारबाट हरायो। पुनः त्यो सभ्यतालाई यस सृष्टिमा स्थापना गर्नको लागि मनुष्यले होइन, भगवानको अवतरण भएर भगवानले मात्र त्यो दुनियाँ, त्यो सभ्यता फेरि धरतीमा ल्याउनुहुन्छ। त्यसकारणले दैवी सभ्यताले युक्त मानवहरू, हैन, जो दैवी सभ्यता छ, जसको आचरण, उठ बस, लवाई खवाई, हिँडाई टुलाइ, सोचाइ हेराई सबैमा दैवी सभ्यता आइसकेको छ। ती मानव आत्माहरू मात्र त्यो दैवी सभ्यताको दुनियाँमा प्रवेश गर्न पाउँछन्, हैन। जोसँग दैवी सभ्यता छैन उनीहरू त्यो दुनियाँमा प्रवेश गर्ने अवसर उनलाई प्राप्त हुँदैन। त्यो दुनियाँमा जाने जो के अरे पासपोर्ट छ, त्यो पासपोर्ट बाबाले क्यान्सल गरिदिनुहुन्छ। त्यसैले आफूमा दैवी सभ्यताले युक्त आफूलाई त्यस्तो मानव बनाउनु पर्छ। तिमीले सम्झाउनुहोस्, भारतवर्ष धेरै उच्च थियो, जसरी ईश्वरको महिमा अपरम अपार छ, त्यसै गरी भारतको पनि महिमा अपरम अपार छ। भारत के थियो, यस्तो कसले बनायो? बाबाले जसको महिमा गाउनुहुन्छ, बाबा नै आएर बच्चाहरूलाई विश्वको मालिक बनाउनुहुन्छ। मनुष्य मात्रलाई दुर्गतिबाट सद्गतिमा लैजानुहुन्छ, शान्तिधाममा लिएर जानुहुन्छ, जसको लागि नै मनुष्यहरूले पुरुषार्थ गर्छन्। त्यसलाई अटल सुख शान्ति, अटल पवित्रता भनिन्छ। अटल सुख, अटल शान्ति, अटल पवित्रता भनिन्छ। त्यहाँ तिमी सुखमा पनि हुन्छौ, शान्तिमा पनि हुन्छौ, र बाँकी आत्माहरू शान्तिमा रहन्छन्। सबैभन्दा बढी जन्म तिमीले लिन्छौ, बाँकी कम जन्म लिनेहरू अटल शान्तिमा रहन्छन्। उनीहरू मानौ लामखुट्टे सरह आएर एक आधा जन्म पाठ खेल्छन्, त्यसको के महत्त्व छ? बाबाले भन्नुहुन्छ, जसले पुरा 84 जन्म लिन्छ उसको पूजा हुन्छ, हैन। त्यसकारणले 84 वर्ष पुगेका, सहस्त्र चन्द्र दर्शन गरेका जीवात्माहरूको अहिले कलियुगको अन्तमा पनि 84 वर्षको पूजा हुन्छ। वास्तवमा यो वर्ष होइन, यो जन्मको कुरा हो, बाबा भन्नुहुन्छ। र 1-2 जन्म लिनेको त कुनै पनि महत्त्व हुँदैन। उनीहरू लामखुट्टे, आज जन्मे भोलि राति नै उसको मृत्यु हुन्छ, त्यसको कुनै पनि महत्त्व हुँदैन। लामखुट्टेको के महत्त्व छ र? रातमा नै जन्म लिन्छन् र रातमा नै मर्छन्। यस समयमा धेरै जसोले शान्ति नै चाहन्छन्, किनकि यस समयका गुरुहरू हुन् शान्तिमा जानेवाला। तिमी यहाँ आएका छौ स्वर्गवासी बन्नको लागि। स्वर्गवासीलाई शान्तिवासी भनिँदैन, शान्तिवासी निराकारी दुनियाँलाई भनिन्छ। मुक्ति शब्द गुरुहरूबाट सिक्छन्। माताहरूले व्रतमा नियम राख्छन् वैकुण्ठपुरीमा जानको लागि। कोही मर्यो भने पनि भन्दछन् स्वर्गवासी भयो। कुनै जाने होइन, तर यस्तो मान्दछन्, सम्झिन्छन् दुनियाँ वैकुण्ठ थियो। शिव बाबा यहाँ नै आएर स्वर्गको रचना रच्नुहुन्छ, अवश्य यही नै रच्नुहुन्छ।
स्वर्गमा त आउनुहुन्न भन्नुहुन्छ, म आउँछु स्वर्ग र नर्कको सङ्गममा। कल्प कल्पको सङ्गममा आउनुहुन्छ। उनीहरूले फेरि युगे युगे लेखिदिएका छन्। कल्प शब्द भुलेका छन्। यो पनि खेल बनेको छ, फेरि त्यही दोहोरिन्छ। यस अन्तिम जन्ममा तिमीले बाबालाई र सृष्टि चक्रलाई जानेका छौ। त्यो कसरी स्थापना हुन्छ नम्बरबार, त्यो अहिले तिमीले जानेका छौ। यो सारा खेल तिम्रो नै बनेको छ, हैन? जसले पुरा यो धरतीमा 84 जन्म लिन्छ, उसको लागि नै यो संसारमा यो नाटक बनेको छ, चक्र बनेको छ, अथवा खेल बनेको छ। अब 1-2 जन्म लिनेको लागि त्यो खेलको नै के महत्त्व भएर बाबाले त्यस कारणले आफ्नो 84 को चक्रलाई याद गर, स्मरण गर, हैन? चक्रलाई बुद्धिमा फिराऊ, घुमाऊ भन्नुहुन्छ। त्यो अहिले तिमीले जानेका छौ। यो सारा खेल तिम्रो नै बनेको छ। अहिले तिमीले बाबाद्वारा राजयोग सिक्छौ। बाबाको यादबाट नै राज्य पाउँछौ। चित्रहरू पनि छन् नि, हैन? बाबाले चित्रहरू छन्, चित्र योगका चित्र पनि छन्, देवी देवताका चित्रहरू पनि छन्। यी सबै चित्र कसले बनायो? यिनका कोही गुरु गोसाई त छैनन्। यदि कोही गुरु हुन्थे भने पनि गुरुका एउटै शिष्य मात्र कहाँ हुन्थे र? अनेक हुन्थे नि। यो ज्ञान एक बाबा सिवाय अरू कसैले जान्न सक्दैन। धेरैले सोध्छन्, यी चित्र तिम्रो दादाले बनाउन लगाएका हुन्, हैन? यी चित्रको विषयमा पनि मान्छेले के भन्छन्, ब्रह्मा बाबाले बनाउनु भयो भन्ने सोच्दछन्। यो त बाबाले दिव्य दृष्टिले साक्षात्कार गराउनु भएको हो। यी सबै चित्रहरू स्वयं परमात्माले दिव्य दृष्टिबाट ब्रह्मा बाबालाई साक्षात्कार गराउनु भएको हो। वैकुण्ठको पनि साक्षात्कार गराउनु भएको छ। त्यसरी कसरी विद्यालय चल्छ, के भाषा हुन्छ, सबै साक्षात्कार गरेका छन्। जब बच्चाहरू भट्टीमा थिए, बाबाले बच्चाहरूलाई बहलाउनुहुन्थ्यो। कराँचीमा केवल तिमी मात्रै अलग रहेका थियौ, मानव आफ्नै राजै थियो। बाबाले भन्नुहुन्छ, कराँचीमा केवल बाबाका बच्चाहरू अलग्गै, किनकि बाहिर संसारसँग कुनै पनि सम्बन्ध थिएन, हैन? ब्रह्मा बाबाले बच्चाहरूलाई पत्र पत्रिका कुनै पनि समाचार सुन्न दिनुहुन्थेन। बाबाका बच्चाहरूलाई संसारको समाचार सुनेपछि, हेरेपछि, देखेपछि यो अव्यक्त स्थितिमा ज्ञान स्वरूप अवस्था, रूहानी अवस्था थोरै हल्का हुन पुग्छ, फिक्का हुन पुग्छ र छिट्टै नै जीवात्मा बाहर मुखतामा आउन सक्छ, हैन? जति संसार समाचारको विषयमा, हैन, बाह्य कुरामा ध्यान हुन्छ, त्यति नै अन्तर्मुखताबाट ऊ आत्मा हट्दछ, हैन? बाहर मुखतामा आउँदछ। अनि जीवात्माले बडा दुःख पाउँछ, दुखी हुन्छ, किनकि बाहिर चिजबाट आत्मालाई शान्ति मिल्दैन, सुखको अनुभूति हुन सक्दैन। किन भन्दा यो संसार दुःखधाम छ, दुःखको सृष्टि हो। दुःखका समाचारहरू लिन दिन गर्नु, दुःखको बारेमा सोच्नु, थाहा पाउनु, जानकार हुनु, यो चाहिँ आफूलाई दुखी बनाउनु हो। त्यसैले बाबाले बच्चाहरूलाई के गर्नुहुन्थ्यो, भट्टीमा राख्नुभएको थियो। बाबाले दिव्य दृष्टिबाट साक्षात्कार गराएर यी फोटाहरू बनाउनु भयो, पिक्चर तस्बिरहरू बनाउनु भयो र वैकुण्ठको पनि साक्षात्कार गराउनु भएको थियो, हैन? त्यति बेला हरेक बच्चाहरूलाई, दादीहरूलाई कराँचीमा आउँदाखेरि बाबाले चाहिँ वैकुण्ठको साक्षात्कार गराउनु भएको थियो त्यति बेला। र त्यति बेला साक्षात्कारमा के भयो भन्दा, र को चाहिँ महारानी बन्ने, को राजकुमारी बन्नुहुन्छ, को चाहिँ साहुकार प्रजा बन्नुहुन्छ, त्यो सबै कुरा साक्षात्कारमा देखिन्थ्यो। र सन्देशीले आएर तिमी महारानी बन्छौ, तिमी चाहिँ दासी बन्छौ,
तिमी चाहिँ नोकर चाकर बन्छौ, तिमी साहुकार प्रजा बन्छौ, तिमी चाहिँ यो देखियो माथि भनेर आएर तल आएर बताइदिनुहुन्थ्यो। बताइदिएपछि के भयो त, जो महारानी बन्नेवाला हुनुहुन्छ भविष्यमा उहाँलाई त एकदम खुसी प्राप्त भयो, आनन्द प्राप्त भयो। जसलाई अब दासदासीको साक्षात्कार भयो, तिमी तपाईको रोल चाहिँ तपाईँ भविष्यमा दासी बन्नुहुने रहेछ भनेर आएर भनिदिँदाखेरि के भयो त, उहाँलाई एकदम टेन्सन भयो, पिर पर्यो, चिन्ता पर्यो, दुखी भयो होइन। त्यसकारण बाबाले यो कुरालाई नभन्ने पनि भन्नुभयो। यस्तो पनि पाठ चलेको थियो होइन। त्यस भएर अर्को फेरि बाबाले अर्को पाठ पनि चलाउनु भएको थियो त्यति बेला कि कस्तो कर्म गरे भने त्यसको फल कस्तो मिल्छ, कर्मको दण्ड। धर्मराजपुरीमा कर्मको सजाय कसरी मिल्छ भनेर त्यो कर्म सजायको पनि साक्षात्कार हुन्थ्यो होइन। अब विषय विकारमा जानेलाई कस्तो सजाय मिल्छ बाबालाई पाइसकेपछि, झुटो बोल्नेलाई कस्तो सजाय मिल्छ, बाबाको यज्ञभित्र फेरि चोरेर लुकाएर खानेलाई कस्तो सजाय मिल्छ। चीज वस्तु अब किनकि आश्रमभित्र त सबै समर्पित बच्चाहरू हुन्थे, कसैमा यो सानोतिनो बानीहरू होइन हुन्थे, कसै लुकाउने छिपाउने, कसैसँग फेरि सङ्गत गर्ने बानी हुन्छ, कसैको फ्यामिलियरिटीको संस्कार लगाव झुकावमा आइहाल्ने, देहधारीसँग आकर्षणमा आइहाल्ने, त्यसको सजायको पनि पुरा साक्षात्कार बाबाले कहीँ चप्किएर एकदम च्यातिएको पुरै त्यो चाहिँ सजाय पनि यस्तो सजायको वर्णन गर्नुभएको छ सन्देशीले, जसलाई खानीमा लालच छ, त्यो खानीको लालच भएकोलाई सजाय। एक एक कर्मको धर्मराजपुरीमा साक्षात्कारको पाठ चल्यो, त्यो पनि आएर पुरा बाबाले भन्नुहुन्छ त्यो चाहिँ अभिनय गरेर उहाँ जस्तो तिमीले देखेको थियौ त्यस्तै गरेर यिनीहरूको सबैको सामने बताइदेऊ। त्यो सबैको सामने बताउँदाखेरि के भयो त, ओहो एकदम सबै डराउनु भयो, सतर्क हुनुभयो आफ्नो कर्मसँग। यस्तो पाप कर्म कुनै पनि कर्म, चाहे त्यो फ्यामिलियरिटीमा आउने, लगाव झुकावमा आउने, आकर्षणमा आउने, अनि देहको अहङ्कारमा आउने, रिसाउने होइन, अर्को कुरा फेरि चोरेर खाने, झुटो बोल्ने होइन, हेराफेरी गर्ने, अब फेरि यो बाहनाबाजी, यो सबै कुरा योग साधनामा लापरवाही गर्ने, बाबाले जति पनि नियम कानुन बनाउनु भयो त्यो नियम कानुनमा लाई उल्लङ्घन गर्ने, ती सबैको एक एक कर्मको साक्षात्कार भइसकेपछि सबै बच्चाहरू कराँचीमा एकदम सतर्क भएर तपस्या योगमा लाग्नुभयो, साधनामा लाग्नुभयो। त्यसैले बाबाले भट्टी भन्नुभएको थियो किसिम किसिमबाट, किनकि आदिमा जे भएको थियो अन्त्यमा पनि त्यो हुन्छ, तर आदिमा त भएर समय थियो, तर अन्त्यमा के छैन, अब परिवर्तन हुने के छैन, समय छैन। तर बाबाले केही समय हामी बच्चाहरूको लागि छुट्याउनु भएको छ। यो त बाबाले दिव्य दृष्टिले साक्षात्कार गराउनु भएको हो, वैकुण्ठको पनि साक्षात्कार गराउनु भएको छ। त्यहाँ कसरी विद्यालय चल्छ, के भाषा हुन्छ, सबै साक्षात्कार गरेका छन्। जब बच्चाहरू भट्टीमा थिए बाबाले बच्चाहरूलाई बहलाउनुहुन्थ्यो होइन, भट्टीमा हुँदा बहलाउनुहुन्थ्यो। कराँचीमा केवल तिमी मात्रै अलगै रहेका थियौ, मानौ आफ्नै राजै थियो, आफ्नै तात, आफ्नै बात, अरू कसैले बुझ्न सक्दैनथ्यो। सम्झिन्थे यो खुदाप्रस्त हो। बाबाले सम्झाउनु भएको छ, तिमी हौ नन्स, एक बाबा दोस्रो न कोही, नन बट वन। एक बाबा सिवाय अरू कसैको याद गर्नु छैन। ती नन्सले क्राइस्टलाई मात्र जानेका हुन्छन्, उनी सिवाय कसैलाई होइन
हैन। बाबाले भन्नुहुन्छ नन्सले पनि हैन, क्रिस्चियन धर्ममा नन्स हुन्छन्, उनीहरूले एक भगवानलाई सिवाय अरू कसैलाई पनि जानेका हुँदैनन्। त्यस्तो नन्सलाई नै के भनिन्छ रहेछ, नन बट वान हैन। बाबाले भन्नुहुन्छ कोही हुन्छ धेरै कुरा जान्न खोज्ने, यता उता चियो चचो दायाँ बायाँ हेराफेरी छल कपड, यस्तो मान्छे के हुँदैन, योगी बन्न सक्दैन हैन। त्यसकारणले बाबाले भन्नुहुन्छ एक बाबा सिवाय अरू कसैको पनि याद गर्नु छैन। ती नन्सले क्राइस्टलाई मात्र जानेका हुन्छन्, उनी सिवाय कसैलाई पनि होइन। तिमीलाई थाहा छ वर्षा एक शिव बाबाबाट मिल्छ। शिव बाबा त हुनुहुन्छ नै बिन्दु, उहाँले पनि कोहीद्वारा नै सम्झाउनुहुन्छ नि। प्रजापिता ब्रह्मा त अवश्य यहाँ छन्। बाबा भन्नुहुन्छ यिनको धेरै जन्मको अन्त्यको जन्ममा पतित शरीरमा प्रवेश गर्छु। अच्छा, मीठे मीठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, ज्ञानलाई राम्रोसँग धारण गरेर देही अभिमानी बन्नु छ। ज्ञानलाई राम्रोसँग धारण गरेर देही अभिमानी बन्नु छ। यही मेहनत गर्नु छ, यो नै उच्च लक्ष्य हो। यस मेहनतले आत्मालाई सतोप्रधान बनाउनु छ। बाबाले भन्नुहुन्छ ज्ञानलाई राम्रोसँग धारण गरेर देही अभिमानी बन्नु छ। यही मेहनत गर्नु छ, यो नै उच्च लक्ष्य हो। यस मेहनतले आत्मालाई सतोप्रधान बनाउनु छ। आत्मालाई पवित्र बनाउनु छ, सतोप्रधान बनाउनु छ। किनकि देहभानमा आउने बित्तिकै आत्मामा विकारको अनुभूति हुन्छ, कुनै न पनि कुनै विकार, काम क्रोध लोभ मोह अहंकार हैन, जहाँबाट आत्माले दुःख प्राप्ति गर्दछ। त्यसैले आत्मा नै के हो, सुख स्वरूप छ, आनन्द स्वरूप छ। आत्मा अभिमानी बन्ने मेहनत गर्नु छ। दोस्रो पोइन्ट, जिन्न बनेर यादको यात्रा गर्नु छ। मायाले जतिसुकै विघ्न पारोस्, तर मुखमा मुहलरा राख्नु छ। मायाबाट हैरान हुनु छैन। एकको यादमा रहेर तुफान हटाउनु छ। एकको यादमा रहेर तुफान हटाउनु छ। जिन्न बनेर यादको यात्रा गर्नु छ। मायाले जतिसुकै विघ्न पारोस्, तर मुखमा मुहलरा राख्नु छ। मायाबाट हैरान हुनु छैन। एकको यादमा रहेर तुफान हटाउनु छ। वरदान छ, अलौकिक खेल र खेलाउनसँग खेल्दै, अलौकिक खेल र खेलाउनसँग खेल्दै सदा शक्तिशाली बन्ने अचल अडोल भव। अलौकिक खेल र खेलाउनसँग खेल्दै सदा शक्तिशाली बन्ने अचल अडोल भव। विवरण छ, अलौकिक जीवनमा मायाको विघ्न आउनु पनि अलौकिक खेल हो। जसरी शारीरिक शक्तिको लागि खेल गराइन्छ, त्यस्तै अलौकिक युगमा परिस्थितिलाई खेलाउन सम्झेर यो अलौकिक खेल खेल। यी परिस्थितिहरूसँग नडराऊ, नआत्तियो। सर्वसङ्कल्प सहित स्वयंलाई बाप दादा माथि बलिहार गरिदेऊ। सर्वसङ्कल्प सहित स्वयंलाई बाप दादा माथि बलिहार गरिदेऊ। तब मायाले कहिले आक्रमण गर्न सक्दैन। सर्वसङ्कल्प सहित
बाप दादामाथि बलिहार गरिदेऊ, तब मायाले कहिले आक्रमण गर्न सक्दैन। सधैँ अमृत बेला साक्षी बनेर स्वयंलाई सर्वशक्तिहरूले श्रृङ्गार गर। अमृत बेला साक्षी बनेर स्वयंलाई सर्वशक्तिहरूले श्रृङ्गार गर, तब अचल अडोल रहन्छौ। तब अचल अडोल रहन्छौ। स्लोगन छ, कुनै पनि संसारी समाचार सुन्नु र सुनाउनु, संसारको चाहे लौकिक घरको होस्, परिवारको होस्, समाचार होस्, अब संसारमा भइरहेको घटना परिस्थितिको बारेमा होस् हैन, यो सबै कुराहरू चाहे बाबाले त ब्राह्मण संसारको पनि कुराहरू सुन्ने, सुनाउने, चर्चा गर्ने, गराउने, यो चाहिँ हुनुहुन्न। अनभिज्ञ जस्तो नन्सले एक बाबालाई मात्र जान्दछन् हैन, धेरै ठाउँमा कुराहरू सुन्नु, बुझ्नु, यो बुझाउन खोज्नु, यसले पनि के गर्छ, योगमा साधनामा नोक्सान पुर्याउँदछ। कुनै पनि सांसारिक समाचार सुन्नु, सुनाउनु, आज यस्तो भएछ, उस्तो भएछ, यो भएछ, ऊ भएछ भनेर संसारका कुराहरू सुन्नु, सुनाउनु, यो पनि स्वयंमा फोहोर जम्मा गर्नु हो। आफूभित्र के गर्नु भन्नुभयो बाबाले? फोहोर जम्मा गर्नु, संसारका विषयमा जानकारी लिन खोज्नु, धेरै जान्नु, केही कुराहरू थाहा पाउनु पर्छ, तर धेरै कुरा जान्न खोज्नु र यो चाहिँ अरूलाई पनि सुनाउनु। यो के हो भन्नुभयो बाबाले? आफैले आफैमा फोहोर जम्मा गर्नु हो हैन। फोहोर हुन्छ, आत्मा स्वच्छ हुँदैन, शुद्ध नभएपछि परमात्मासँग मिलन हुँदैन हैन। धेरै कुरो, धेरै सूक्ष्म विषय हो यो। त आज बाबाले मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठी बच्ची आफूले आफैसँग सोध, म कति समय बाबाको यादमा रहन्छु, देही अभिमानी स्थिति कति समय रहन्छ, आत्मस्वरूपमा कति समय टिक्छौ हैन। आफूले आफूलाई सोध, बाबाको यादमा कति समय व्यतीत गर्छु भन्ने कुराको जाँच गर भन्नुभयो। प्रश्न वरदान छ, लौकिक खेल र खेलौनासँग, अलौकिक खेल र खेलौनासँग खेल्दै सदा शक्तिशाली बन्ने अचल अडोल भव। अलौकिक खेल र खेलौनासँग खेल्दै सदा शक्तिशाली बन्ने अचल अडोल भव। स्लोगन छ, कुनै पनि सांसारिक समाचार सुन्नु, सुनाउनु, यो पनि स्वयंमा फोहोर जम्मा गर्नु हो र फोहोरी बन्नु हो। फोहोर जम्मा गरेपछि के भयो? फेरि फोहोरी भयो, फोहोरी भयो, अशुद्ध भयो हैन। सांसारिक समाचार, आज त बाबाले विशेष गरेर यो संसारको कुराहरू धेरै खोतल्नु, जान्नु, गर्नु हुँदैन। योगी तपस्वी व्यक्तिको एउटै लक्ष्य, एउटै ध्यान धारणा हुनुपर्छ भनेर बाबाले भन्नुभयो। त्यसकारणले जति पनि यो सामाजिक सञ्जालमा कुराहरू आइरहेका छन्, हजुरहरू सबैले अहिले जस यो क्यामेराबाट, मोबाइलबाट मुरली सुनिरहनु भएको छ र हजुरहरू सबैले बाबाको कुराहरू नै पोस्ट गर्नुपर्छ र सेयर गर्नुपर्छ, तब नै हातबाट पनि सत्कर्म, पुण्य कर्म हुन्छ। र थोरै स्वास्थ्यको लागि, स्वास्थ्यको हिसाबले अब औषधिहरूको विषयमा सेयर गर्नु छुट्टै कुरा छ, तर रात दिन त्यसै कुरामा मात्र हामी चाहिँ अड्किनु, अल्झिनु हुँदैन। सांसारिक कुराहरू, राजनीतिको कुराहरू, किनकि हामीलाई जो व्यक्तिलाई राजनीतिक क्षेत्रमा उनीहरूले भूमिका निर्वाह गर्नको लागि यस विश्व नाटकमा उनीहरूले जिम्मेवारी प्राप्त गरिरहेका छन्, उनीहरूले नै त्यो कुरालाई सम्हालिरहेका छन्। हाम्रो जिम्मेवारी, हामीलाई जिम्मेवार, भगवानले जिम्मेवारी अर्कै कुराको निमित्त बनाउनु भएको छ। त्यसकारणले आफ्नो जिम्मेवारीमा मात्र ध्यान दिनु पर्दछ, अर्काको जिम्मेवारीमा टिका टिप्पणी गर्नु, यो भएन ऊ भएन भन्नुको साटो उहाँहरूलाई सकाश दिएर शक्ति दिनु उचित होला। अनि त्यसकारणले केही बाबाका बच्चाहरूको फेसबुक
पनि मुख्य बच्चाहरूको फेसबुकमा बच्चाहरूले के गर्दै हुनुहुन्छ भनेर यसरी हेर्ने क्रममा कहीँ बाबाका पुराना बच्चाहरूको पनि फेसबुकमा बाबाको कुनै पनि साइन चिन्ह, कुनै पनि महावाक्य, कुनै पनि प्रोग्रामलाई सेयर गरेको, त्यसलाई लाइक गरेको, त्यसलाई आफ्नो पेजमा राखेको देखिएको छैन। माइन्ड नगर्नुहोला। आफ्नो पेजमा बाबाका कुराहरूले नै सिँगार पटार गर्नुपर्छ, भरिभराउ गर्नुपर्छ र अलिकति संसारमा हुनको कारणले अलिकति संसारका कुराहरूलाई जोड्ने इच्छा छ भने त्यो पनि कल्याणकारी भावनाले गर्नुपर्दछ। हजुरहरूका सबै पेजहरूलाई मुख्य बच्चाहरूको पेजहरू हेर्दाखेरि बाबाको कुराहरू नै सेयर गर्नुपर्छ। बाबाका कुराहरूलाई नै आफ्नो पेज, आफ्नो फेसबुक आइडीलाई सजाउनु पर्दछ। तब नै आफ्ना इष्टमित्रले, आफ्ना साथी सर्कलले त्यो कुरालाई हेरेर केही न केही लाभ लिन सक्दछन्। र हामी पनि संसारको मानिस जस्तै भयौँ भने उनीहरू र हामीमा के फरक पाइयो त? फरक हुनु पर्यो योगी व्यक्तिहरूको चालचलन, व्यवहार, सबै कुराहरू। तब नै हामीले यस विश्व रङ्गमञ्चमा बाबाबाट आशीर्वाद प्राप्त गर्न सक्दछौँ र बाबाको सहारा, मद्दत र पालनाको हामी बच्चाहरूलाई अनुभूति हुन सक्दछ। यो पनि अति सूक्ष्म कुरा हो। यसलाई पालना गर्नुहोला र अनुभूति गर्नुहोला। त आज पनि मन्सा सेवाको कार्यक्रम रहेको छ। यहाँहरू घरमा बसेर पनि आध्यात्मिक दिनचर्यालाई कुनै पनि मिस नगर्नुहोला र दिनभरि अभ्यासरत अवस्थामा रहनुहुनको लागि अनुरोध गर्दछौँ।